त्यो क्रिस्चियनलाई चाहिँ एक चुड्कीमा चाहिँ हटाउन सकिन्छ नेपालबाट विश्वबाट सबै ती क्रिस्चियनकै एजेन्टहरू हुन्। बिस्केट जात्रके ज्यापुले चाहिँ नेवारले जाँड खाएर मजा गर्नलाई हो। उही त पृथ्वीनारायण शाहले लेखापढी गर्ने जान्ने थिएन बिचरा। चिठी लेख्न भए चिठी लेखा त जैसी भन्थे। पुरुषको लिङ्गलाई तानेर आफ्नो योनिमा चाहिँ छिराउन लागेको छ। त्यसले के दर्शायो? वाङ्ग चाहिँ छाती स्तन पनि आधा आधा देखाएर अर्धनाङ्ग बनाइदियो। यस्तो गर्ने बाहुनहरू चाहिँ नि आदर्शवान हुन पर्यो, नैतिकवान हुन पर्यो, आफ्नो निजस्वमा रहन पर्यो। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको विरोधको लागि विरोध गरेको एउटा उपाध्याय बाहुनको र एउटा कामीको चाहिँ डिनाइ परीक्षण गरौँ त। कामी दमै सार्की नबनिकन त आफ्नो पहिचानै खुल्दैन। गोडदुबलाई चाहिँ कुलदेवताको पूजा भन्दो रहेछ। गोडदुब कुलदेवता पूजा होइन, त्यो त गैडु पूजा। मस्ट भनेको खस आर्यको देवता, साझा देवता, मूल देवता। विश्वमा एक मात्र हिन्दू राष्ट्र नेपाल थियो अनि हिन्दूहरूको राजतन्त्र नेपालमा मात्रै थियो। अब मस्ट धर्म होइन, यो प्राकृत धर्म अन्तर्गतको मूल देवता हो। खस बाहुनहरूको मूल कुल देवता नै मस्ट हो। अहिले हामी कामी दमै सार्की भन्न नहुने, दलित भनिदिने, त्यो पनि राम्रो होइन। देवाली भन्छन्, देवाली शब्द प्रयोग गर्न हुँदैन। खस बाहुनले देवाली भन्छ नेवारको तलको जलहरी भनेको चाहिँ स्त्री हो, त्यो प्रकृति हो, त्यो योनिकै आकारको हुन्छ। माथिको लिङ्ग भनेको पुरुषको। दलितको मूल धामीलाई त उपाध्याय बाहुनले गोसाई महाराज भनेर पतक्क निहुरेर चाहिँ नि अब ढोक गर्ने। ब्राह्मणहरूको सहयोगबाट मैले यति कुरा जानेको, यो पदसम्ममा आइपुग्यो। त्यस कारण ब्राह्मणहरू भनेका मेरो आदर्श पुरुषहरू। रिमोट कन्ट्रोल त बाहुनको हातमा रहेछ नि त। भूगोलमा बसेर खगोललाई कन्ट्रोल गर्न सक्ने ताकत छ। त बाहुन क्षेत्रले किन अन्यमा राख्यो? त्यो त सम्प्रभुता भएको चाहिँ नि समुदाय हो। अहिले बाहुन क्षेत्रले आफ्नो कुलदेवता चिनेको छैन। तर मस्ट धर्म होइन। मस्ट पनि एउटा हुँदैन, 12वटा मस्ट। 12वटा मस्ट के हुन्छ? धामीले त्यो बोकाको घाँटी आफ्नो दाँतले टोकेर छिनाल्ने। एउटा बोका हो र 150, 200, 300। त्यो बेलामा तपाईँलाई कस्तो भावना आउँछ भन्दाखेरि म जस्तो शक्तिशाली विश्वमा कोही पनि छैन जस्तो लाग्छ भन्छले। मौलोमा तरेर राँगो मारिदिने होइन, राँगालाई त्यति छोडिदिन्छ। मुला काटेको छाप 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 चाहिँ काट्ने। विज्ञानलाई त विफल बनायो नि त। त्यो सम्भव छ? त्यो मरेको मान्छे त घरतिरै फर्केको छ है। मरेको मान्छे घरतिर फर्यो भने पिरे कि पिरेन? अब अहिले चाहिँ कोही ढुङ्गा राख्न थालेको छ, कोही मूर्ति नै बनाएर राखेको छ। मस्टको मूर्ति पनि हुँदैन, ढुङ्गो पनि हुँदैन, केही पनि हुँदैन। दलित भनेको त त्यो बाहुन क्षेत्री आर्य वंशभित्रकै हो, अर्को होइन। र पश्चिमाहरूको चाहिँ नि ग्रान्ड डिजाइन अथवा उनीहरूको नीति के हो भन्दाखेरि कुनै पनि जातिलाई आफ्नो दास बनाउनुपर्छ भने, त्यो जातिमाथि शासन गर्नुपर्छ भने सबभन्दा पहिले त्यसको भाषा मास, त्यसको धर्म मास, त्यसको संस्कृति मास। मूर्खलाई ज्ञान दियो भने मिसयुज हुन्छ। कुनै बेलाको खस कुरा हो, कुनै बेलाको बाहुन कुरा होइन, खस कुरा। किनभने साम्राज्य खसको थियो। पहिले गुरुङ, मगर, राई, लिम्बू र हिन्दूहरूको बिचमा, खस बाहुनको बिचमा विभेद गरायो। सबै तागाधारी वर्गले श्रावणी कर्म गर्नुहोस्, ब्रह्मगायत्री जप्नुहोस्। यही कुराले बाहुनहरूले त मैले सतर्क गराउँदै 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 गरेँ। तपाईँहरू आदर्शवान बन्नुहोस्, आफ्नो ब्राह्मणत्वमा रहनुहोस्। बिस्केट जात्रा रोक्नुपर्छ भनिदियो, पोहोर रोकिदियो, अहिले पनि रोक्नुपर्छ भन्यो। कसले रोक्यो? एभरेस्ट नेपालमा म नेपाल प्रज्ञा प्रतिष्ठानका उपकुलपति डाक्टर जगमान गुरुङलाई स्वागत गर्छु। गुरुङज्यू, तपाईँलाई एभरेस्ट नेपालमा हार्दिक स्वागत। अब यो सञ्चार माध्यममा, सार्वजनिक ठाउँहरूमा मस्टको विषयमा निकै चर्चा परिचर्चा भयो। जान्नेले पनि बोल्न थाले, नजान्नेले पनि बोल्न थाले। जान्ने र नजान्ने बिचको यो जुन किसिमको विवाद देखिएको छ, यसले गर्दा केही थाहा पाऊँ भनेर बसेका आम सर्वसाधारणलाई अलिकति भ्रम सिर्जना भएको छ। खासमा मस्टो के हो? धर्म हो अथवा अरू के हो? मैले यहाँबाट सुरु गरेँ। अब यसलाई मस्टो भन्न हुँदैन, यो मस्ट भन्नुपर्छ। मस्ट लेख्दाखेरि पनि पेडफारे ख लेख्ने, पातलो स होइन, पेडफारे ख लेखेर मस्ट। मस्टो भन्न जस्तो त आइते, स्वामे, मङ्गले, बुधे भने जस्तो हुन्छ, अवहेलना हुन्छ। मस्टो होइन। हुन त पश्चिमी नेपालमा सबै मस्टो मस्टो भन्दो रहेछ, त्यो मस्टो होइन। आइते बुधे भने जस्तो हुन्छ, यो मस्ट। अब मस्ट धर्म होइन, यो प्राकृत धर्म अन्तर्गतको मूल देवता हो। प्राकृत धर्म भनेको कस्तो भन्दाखेरि आफ्नै वरिपरिको प्राकृतिक स्रोतहरूलाई धर्म मान्ने, प्राकृतिक स्रोतहरूलाई शक्ति मान्ने, त्यो प्राकृत धर्म। र आफ्नै दिवंगत पुर्खाहरू, जसलाई जीववाद अङ्ग्रेजी शब्द प्रयोग गर्ने भने एनिमिजम, आफ्नै पितृहरूलाई देवता मान्ने, आफ्नै वरिपरिका प्राकृतिक स्रोतहरूलाई शक्ति मान्ने, त्यो प्राकृत धर्म।
त्यो प्राकृतिक धर्म अन्तर्गतको मूल देवता मस्ट हो। र मस्ट भनेको चाहिँ नि अब यो खसको हो बाहुनको होइन भन्ने कुरा होइन। यो चाहिँ नि खस बाहुनहरूको मूल कुल देवता नै मस्ट हो। र वास्तवमा भन्ने हो भने मस्ट भनेको खस संस्कृतिको प्रमुख विशेषता। र अब यहाँनिर पश्चिम नेपालमा आजभन्दा 1200 वर्ष अगाडि सपादलक्ष खसदेश भन्ने थियो। 1.25 लाख खस साम्राज्य, त्यो देश होइन साम्राज्य। अब त्यहाँनिर चाहिँ नि पुण्य मल्ल, पृथ्वी मल्ल आदि प्रतापी राजाहरू थिए। त्यो जयाकर पण्डित, विद्याकर पण्डित, कोल्हु जोशी त्यस्ता विद्वान ब्राह्मणहरू थिए। त्यो सपादलक्ष खस देशको साझा कुल देवता हो मस्ट। अब यहाँ चाहिँ मस्ट कुल देवता नभएका बाहुन पनि छन्, मस्ट कुल देवता नभएका खस पनि छन्। र त्यो सपादलक्ष खस देशका जुन ब्राह्मणहरू हुन् उनको मस्ट कुल देवता हुन्छ। र 15औं शताब्दीमा चाहिँ नि मुसलमानको आक्रमणबाट उकालो लागेका बाहुनको मस्ट कुल देवता हुँदैन, त्यो विभेद। सम्पूर्ण खसहरूको मस्ट कुल देवता हुन्छ। तर अघि हुकुमी शासनमा हुकुम प्रवाङ्गीले भोटेबाट खस भएका खसको मस्ट कुल देवता हुँदैन, त्यो हो भेद। नत्र भने सपादलक्ष खस देशका खस ब्राह्मणको साझा कुल देवता त्यो मस्ट हो। अब तपाईँले भन्नुभयो नि अनि फेरि अब चाहिँ पश्चिम नेपालको पुरानो इतिहास केलाउँदा सपादलक्ष खस देवता मैले भने, तर खसान जडान पहाडी क्षेत्र खसान खस भाषा र संस्कृतिको उत्पत्ति भएको थलो, जाड भाषा र संस्कृतिको सम्प्रभुता भएको हिमाली क्षेत्र, पश्चिम नेपालको हिमाली क्षेत्रलाई जडान, जाड भाषा र संस्कृतिको समन्वय के अरे जाड भाषा र संस्कृतिको सम्प्रभुता भएको ठाउँ हिमाली क्षेत्र जडान। र मस्ट संस्कृतिमा खसान र जडानको मिलन छ। खस बाहुनको मात्रै कुरा होइन, जाडको पनि। जाड भने चाहिँ के हो खास? जाड भनेको जस्तो अब यतापट्टि भोटे भन्यो, गण्डकीमा आएपछि भोट भन्छ। अब यहाँ भोट भन्न सायद तिब्बत भन्न ठान्छौँ, तर मुस्ताङ भोट, मनाङ भोट, कुताङ भोट, रुई भोट भने भोटमा बसेका चाहिँ भोटे। भोट भन्न साथ अहिले तिब्बत सम्झन्छौँ हामी, तर नेपालको पनि गण्डकी प्रदेशको हिमालयदेखि उत्तरपट्टिको भाग त्यो भोट, यहाँ भोट भन्यो, भोटमा बसेका भोटे भन्यो। तर पश्चिम नेपालमा भोट भन्दैन, पश्चिम नेपालमा जाड। त्यो चाहिँ नि जाड भाषा र संस्कृतिको सम्प्रभुता भएको ठाउँ जडान। जाड भनेको यहाँ भोटे भनेको जस्तै हो, जडान। त्यहाँ चाहिँ नि खस बाहुनको मात्रै कुरा होइन, जाड संस्कृतिको पनि समन्वय छ। कसरी भन्दाखेरि 12 भाइ मस्ट 9 बहिनी भवानी। यहाँ फसाद के पर्यो भन्दाखेरि मैले पटक पटक भनेको छु, अहिले आदिवासी जनजाति दलित आज मधेसतिर त सीमान्तकृत पिछडा वर्ग भन्छन्, तर बाहुन क्षेत्रीलाई त अन्यमा राखेको छ, अन्यमा राखेको छ नि त। हो, त बाहुन क्षेत्रीले किन अन्यमा राख्यो? त्यो त सम्प्रभुता भएको चाहिँ नि समुदाय हो भने अहिले बाहुन क्षेत्रीले आफ्नो कुलदेवता चिनेको छैन। तिम्रो कुलदेवता के हो भने 12 मस्ट। 12 मस्टमध्ये के मस्ट हो त? खपर मस्ट हो कि, बाबिरो मस्ट हो कि, धारे मस्ट हो कि, ढाडार मस्ट हो कि, दुधे मस्ट हो कि, मस्ट चिनेको छैन है। त्यही भएर चाहिँ आफ्नो कुलान चिनेको छैन। कुनै कुनैले चिनेका छन्, हाम्रो धारे मस्ट भन्छन्, खपर मस्ट भन्छन्, तर मस्ट चिन्यो 9 बहिनी भवानी। भवानी के हो त? कोही हाम्रो कुलदेवता चाहिँ के अरे विन्ध्यवासिनी भन्छन्। विन्ध्यवासिनी त 9 बहिनी भवानी मध्येको एउटा भयो त। मस्ट के हो? यो 12 भाइ मस्टमध्ये हाम्रो कुलदेवता यो, 9 बहिनी भवानी मध्ये हाम्रो भवानी यो। त्यो र्याङको ठ्याङ नचिनेको हुनाले अनि अहिले खस बाहुनहरू ओझेलमा परेको छ र अन्यमा राखिदिएको कारण त्यसरी हो। र अब 9 बहिनी भवानीको नाम गर्दाखेरि कनक सुन्दरी, त्रिपुरा सुन्दरी, विन्ध्यवासिनी, कालिका, मालिका, खेसमालिनी भन्दै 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 ठिङ्गाल्नी पुङ्गाल्नी पनि भन्छ। ठिङ्गाल्नी पुङ्गाल्नी भनेको जाड भाषाबाट नाम रहेको न भनिन्छ। जाड भाषाबाट नाम रहेको नि बहिनी रहेछ नि त, 12 भाइ मस्टका। अनि 12 भाइ मस्ट 9 बहिनी भवानीको एउटा साझा मामा हुन्छ। को हो त्यो चाहिँ?
म भन्दै साझा मामा लामा विष्णु एउटै देवतालाई लामा भनेर पनि मान्ने विष्णु भनेर पनि मान्ने मष्टको बाउ पनि छैन आमा पनि छैन 12 भाइ मष्ट 9 बहिनी भवानी 12 भाइ मष्ट 9 बहिनी भवानीको साझा मामा त्यो लामा विष्णु अब खपर मष्ट मान्नेले पनि त्यो लामा विष्णुको पूजा गर्नु एउटै देवताले लामा पनि मान्ने विष्णु पनि मान्ने अब त्यो लामा विष्णुको धामी भोटे लामा जाड हुँदैन त्यो खस हुन्छ जब लामा विष्णुको धामी हुनासाथ उसले टुपी उखाल्नुपर्छ टुपी उखालेपछि त्यो चाहिँ शैव सन्यासी हो कि बौद्ध सन्यासी हो किन शैव सन्यासीको पनि टुपी हुँदैन बौद्ध सन्यासीको पनि टुपी हुँदैन अनि उसले लामाको जस्तो रातो बोक्खु लाउनुपर्छ अनि लामा विष्णुको धामी पोतुर्दाखेरि पनि लामा भाषामा पोतुर्छ पहिले अनि खस भाषामा पोतुर्छ भनेपछि कस्तो किसिमको समन्वय छ खसलाई पनि बाहुनलाई पनि जाडलाई पनि यस्तो समन्वयात्मक संस्कृति यो मष्ट संस्कृति तर मष्ट धर्म होइन त्यो प्राकृत धर्म भनेको आफ्नै वरिपरिका प्राकृतिक स्रोतहरूलाई दैवी शक्तिको रूपमा मान्ने जस्तो अब चाहिँ हाम्रो अन्नपूर्ण हिमालको बढी मालिका होइन अब खप्तडको लेक रारा ताल त्यो प्राकृतिक स्रोत भयो नि आकाशका तारागणहरू आफ्नै वरिपरिको जस्तो अब हाम्रो अन्नपूर्ण धौलागिरी उता गौरी शङ्कर भनेको छ भरे मन्त्र गऱ्यो चाहे त्यहाँ राई धामी होस् चाहे लिम्बू धामी होस् चाहे गुरुङ होस् चाहे मगर होस् चाहे बाहुन छेत्री होस् मन्त्र त अगाडि माथिको मन्त्र त जे भनिदिए पनि हुन्छ मन्त्र गऱ्यो गौरा पार्वतीकी बाचा ओम फड्छु भन्छ यो मष्ट भने होइन मष्ट भनेको त्यो होइन कि आफ्नै वरिपरिको प्राकृतिक स्रोतलाई नै दैवी शक्तिको रूपमा मान्ने भने गौरा पार्वतीकी बाचा ओम फड्छु भने त्यस्तो किसिमको धर्म हो त्यो धर्म अन्तर्गतको मूल देवता मष्ट धर्म होइन त्यो संस्कृति मान्ने मूल देवता मध्ये मष्ट हो मष्ट पनि एउटा हुँदैन 12वटा मष्ट 12वटा मष्ट के हुन् जस्तो मैले नाम सुनेको मष्टमा चाहिँ दारे मष्ट र दुधे मष्ट चाहिँ मैले सुनेँ त्यसमा चाहिँ नि अब म सबैको नाम अहिले म भन्न सक्दिनँ त्यसमा चाहिँ नि एउटा ढाँडार मष्ट खप्पर मष्ट पनि त्यो मध्ये ढाँडार मष्ट भनेको चाहिँ कहाँ छ भन्दाखेरि बझाङको ढाँडार भनेको एउटा दुलो ढाँड परेको भन्छ नि अब मष्ट देवताको मेजर 2टा पोइन्ट छन् एउटा ढाँडार एउटा खप्तड अनि खप्तडको खप्पर मष्ट खप्तड मष्ट भन्दा खप्पर मष्ट भयो एउटा धारे मष्ट दुधे मष्ट बाबिरो मष्ट र खप्पर मष्ट र धारे मष्टले भोग खान्छ बलि दुधे मष्टले भोग खाँदैन ऊ दुधको धारा बाबर मष्ट भनेको बाबिरो मष्ट अब हामी यहाँ चाहिँ रोटी भन्छौँ पश्चिम नेपालको भाषामा बाबर सेलरोटी 2 फन्के 3 फन्केलाई चाहिँ बाबर भन्छ त्यहाँ बाबर चढाउने रोटी चढाउने त्यस्तो किसिमको हुन्छ अब त्यसमा त्यो मान्छे धामी माथि चाहिँ नि देवता चढ्छ भने कति शक्तिशाली त यो भन्दाखेरि तपाईँहरूले इन्क्वायरी गर्नुहोस् अहिले दैलेख जिल्ला अन्तर्गत दुल्लुमा एउटा रावतकोट भन्ने छ रावतकोटमा त्यहाँ चाहिँ 150 200 300 बोका पाठाहरू बलिदिन्छ तर खुकुरीले च्वाट्ट काटेर त्यसको रगत चुस्ने होइन धामीले त्यो बोकाको घाँटी आफ्नो दाँतले टोकेर छिनाल्ने एउटा बोका हो र 150 200 300 यही विषय एकैछिन मैले तपाईँलाई रोकेँ यो विषय गत वर्ष सामाजिक सञ्जालमा भाइरल भयो हो धामीले त्यसरी बोकाको घाँटीबाट रगत चुसेको कुरालाई चाहिँ सामाजिक सञ्जालमा एकदमै नकारात्मक तरिकाले त्यसको व्याख्या विश्लेषण गरियो 1 वर्ष अगाडि मात्रै अब यसले अलिकति नराम्रो सन्देश पनि गयो भने त्यो राम्रो हो त्यसरी गर्नु अथवा बलिको बारेमा पनि यहाँ विभिन्न बहस हुन्छन् बलिको दसैँ आउन थाल्यो अथवा बाराको गढीमाई मेलाको कुरा आउन थाल्यो भने बलिको विषयमा पनि विभिन्न किसिमको विवादहरू देखिन्छ यो घाँटीमा रगत चुसेको विषय चाहिँ एकदमै विवाद यसले के भन्नु त्यो कुरा होइन कि घाँटीको चाहिँ कुरा पनि म भनौँला अहिले तर अब हामी चाहिँ एउटा चाहिँ फल मासु काँचो भयो भने टोक्न सक्दैनौँ हामी छाला गलेन भने टोक्न सक्दैनौँ एउटा बोका पाठो होइन 200 300 को घाँटी एउटै मान्छेले दाँतले छिनालेर त्यो रगतले च्वाट्ट काटेर रगत खुकुरीले काटेर खुँडाले काटेर रगत चुस्ने होइन आफ्नो दाराले घाँटी भन्नाले टाउको एकातिर जिउ एकातिर बनाउँछ 200 जना 200 300
दुल्लुको रावतकोटको घटना अहिले पनि छ त्यो? अहिले पनि छ। दुल्लुको रावतकोटमा तपाईँहरू जानुहोस् त्यहाँ। अनि त्यो चाहिँ नि धामी थापा छेत्री, त्यो 40-42 वर्षको उमेरको छ। तपाईँहरू जस्तै मिडियाले सोध्छ होइन, त्यो बेलामा तपाईँलाई कस्तो भावना आउँछ भन्दाखेरि म जस्तो शक्तिशाली विश्वमा कोही पनि छैन जस्तो लाग्छ भन्छ उसले। र अर्को एउटा कुन ठाउँको हो, एउटा धामीले घरभित्रबाट एउटा काटेको बोको, टाउको होइन कि त्यो गर्दनमा सिङ्गै आफूले दाँतले चाहिँ नि च्यापेर अनि बाहिर घन्टी बजाउँदै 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 मान्छे रमिता त्यस्तो गरे। त्यो हो एनिमिजम, जीववाद भनेको। अब त्यस्तो किसिमको कुरो गुरुङमा पनि छ। आदिम धर्म, बलि भनेको त आदिम धर्म हो नि। तपाईँले बलि प्रथामा कस्तो शक्ति छ भन्ने कुरो अब आउने चाहिँ नि 5 वर्षपछि गढीमाईको मेलामा जानुहोस्। गढीमाईको मेलामा मौलोमा तरेर राँगो मारिदिने होइन, राँगालाई त्यति छोडिदिन्छ। मुला काटेको जस्तै छ्याप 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 चाहिँ काट्ने, मौलोमा राखिँदैन, मौलोमा तर्ने होइन, त्यतै छाडा छोडिदिन्छ। त्यहाँ चाहिँ अब चाहिँ कति हजार राँगो, कति हजार राँगो। त्यहाँ सबभन्दा पहिले काशीको डोम राजाको चाहिँ नि राँगो बलि दिनुपर्छ। काशीको डोम राजाको, काशी म्हणजे भारतको काशीको डोम राजाको बलि दिनुपर्छ राँगो। त्यसपछि म आजभन्दा 20 वर्ष अगाडि गएको छु म त्यहाँ। म के भनेर चाहिँ गएँ, के सुनेर भन्दाखेरि त्यहाँ बलि दिएको चाहिँ ठाउँमा चिल गिद्ध त परै जाओस्, एउटा झिँगा एउटा माखा पनि आउँदैन भने। म 1 हप्ता बसेको छु आजभन्दा 20 वर्ष अगाडि। अनि आज चाहिँ राति 3 बजेदेखि बलि दिन सुरु गऱ्यो। भोलिपल्ट 9:30 बजे म त्यहाँ घाटमा गएँ। मासु जति समारहरूले लुटान, पैसा तिर्न पर्दैन, त्यतिकै खाने हो। छाला जति ठेकदारको, टाउको जति एक ठाउँमा राख्दो रहेछ त्यहाँ चाहिँ गाड्ने। अनि हाडखुर कर्याङ र चाहिँ लादी भुँडी त्यतिकै छ, दुर्गन्ध छ, तर झिङ्गा छैन। तर चाहिँ नाक थुन्न परेको छ। म आफैले त्यहाँ काग गिद्ध र चाहिँ यो ड्याङ्ग्रे त परै जाओस्, एउटा झिँगा एउटा माखा मेरै आँखाले देखिन 20 वर्ष अगाडि। मङ्सिरमा मधेसको ठाउँमा एउटा 1 थोपो च्याप पोखिँदाखेरि त त्यहाँ झिँगा आउँछ भने, त्यत्रो दुर्गन्धमा एउटा झिँगा मैले देखिनँ भने त्यो के हो त? त्यो शक्ति भनेको त्यहाँनिर चाहिँ छ बलि प्रथामा। अहिले चाहिँ बलि गर्न हुँदैन भनेको कुरा त्यो भिन्दै भयो। तर बलि प्रथा भनेको आदिम कुरा हो। बलिमा शक्ति पनि छ, त्यो सत्य पनि छ। त्यो बलिको अब अहिले चाहिँ बलि दिन हुँदैन भन्ने कुरो के भयो भन्दाखेरि अहिले सबै हावा पश्चिमबाट आएको छ। बलिको सट्टा बलि दिन हुँदैन भन्ने कुरो त हाम्रो यहाँको परम्परा पनि छ। किनभने महिष बलि, राँगो सट्टा कुष्माण्ड बलि, कुमिडोको बलि देऊ भन्यो। हाँसको सट्टा उखुको बलि देऊ भनेको छ। बोकाको सट्टा चाहिँ नरिवलको बलि देऊ। नरिवल भनेको पाकेको नरिवल, अथवा बेलको चाहिँ बलि देऊ भनेको छ। अहिले नेपालमा पनि नरिवल संस्कृति आयो नि। दक्षिण भारतको नरिवल यहाँ आयो, पानी नरिवल। त्यो नरिवल के हो त? त्यो नरबली हो। त्यो नरबली उहिले चाहिँ नि नरबली दिँदाखेरि मासुको चौटा त हामन्त चाहिँ आहुति गर्ने आचार्यले दिए। अनि पूर्णाहुतिको चाहिँ नि मेधा त्यो कसले दिने? राजाले दिने। अहिले तपाईँहरूले यहाँ विजयेश्वरीमा 12 वर्षमा त्यहाँ पूजा हुन्छ। सभाभूति माथि विजयेश्वरीमा स्वयम्भूदेखि यता भगवान। अब त्यहाँ छैन, राजा जानु पर्ने, अब त राष्ट्रपति जानु। त्यो पूर्णाहुति टोपरीमा चाहिँ नि त्यो नरिवल, जटा नरिवल राखेर त्यहाँ हम्नुपर्छ। अब हाम्रो यहाँ चाहिँ नि अहिले बाहुन छेत्रीले हवन गर्दाखेरि त बलि त दिँदैन त्यहाँ। तर हवन सकेपछि मेधा दिने। मेधा भनेको त बलि होइन, मेधा दिने भनेर एउटा खाने सुपारी होइन कि पूजा गर्ने सुपारी। अनि त्यो चाहिँ नि हाम्रो सुरो त कतै थाई किसिमको बनाउँछ, कतै चाहिँ केराको चाहिँ सुप्लोको सुरो बनाउँछ। सुरोमाथि सुपारी राखेर मेधा भनेर त्यो हम्थ्यो। हामेपछि भरे तिलक लाउनु पऱ्यो नि, अरू आँगारको लाउने होइन, डढेको चाहिँ त्यो धानको लाउने होइन। जुन मेधा दिएको त्यो सुपारी, त्यसको चाहिँ आँगार लाउने तिलक। त्यो त टाउको हो, त बोकाको टाउको मेधा। यसरी सूक्ष्म रूपले ल्यायो। तर अब अहिले बलि दिन हुँदैन, यो गर्न हुँदैन भनेको अब
यसमा चाहिँ हिन्दूहरूको आर्यहरूको के छ त त्यहाँ समयले पचाउन नसक्ने कुरो त्यही गएर बजारेको छ क्रिस्चियनले। अहिले तपाईँहरू यहाँ चाहिँ नै पत्रकारको चुनाव दिन आउनुभएको छ, मार्छ बिस्केट जात्रा रोक्नुपर्छ भन्थ्यो, पोहोर रोकिदियो अहिले पनि रोक्नुपर्छ भन्यो। कसले रोक्यो? कोरोना छ, जात्रा रोक्न हुँदैन। उनीहरू नेताहरूले ठुल्ठुला आमसभा गरिरहेछ। दसैँको पूजा भएन, पोहोर दसैँको पूजा भएन। इटलीमा चाहिँ मान्छेले ठाल ठटाउँछन् कोरोना भगाउनलाई भनेको छ। दैवी दुर्घटना महामारी नाश होस् भनेर त पूजा गर्ने हो नि त। बिस्केट जात्रा के ज्यापुले चाहिँ नेवारले जाँड खाएर मजा गर्नलाई हो। त्यहाँ भैरव र भद्रकालीको चाहिँ रथयात्रा हुन्छ, विश्व विजयको लागि, विश्व शान्तिको लागि, नयाँ विश्वको संरचनाको लागि बिस्केट जात्रा मान्ने हो। त्यही कारणले अब यो त अहिले के भयो भन्दाखेरि उहिले महाभारत कालमा 3 दिनकी रजवती द्रौपदी 5-5वटा पोइको चाहिँ नि स्वाहिनी यो वेश्यालाई निर्वस्त्र गराउने। 3 दिनको रजवतीलाई दुशासनले सारी ताने नि त। गुरु द्रोणाचार्य, कृपाचार्य, भीष्म पितामह, विदुर जस्ता ज्ञानी निउरी मुन्टु लाएर बस्नु। हुँदैन, यो अधर्म हो भन्यो। किन? कौरवको नुन खाएको छ। तर अब अहिले पनि नेपाल केले चलेको छ त? 5% नेपालको आफ्नो स्रोतले चल्या होला। यो त सबै युरोपियन युनियन र चाहिँ क्रिस्चियनको पैसाले खाएको छ। उसले जे गर भने त्यही गर्ने। कोरोना लाग्छ है, दसैँ नमान, तिहार नमान, बिस्केट नमान, हो के अरे? मथिन्द्रनाथको रथ नतान हो के अरे भन्ने भयो। तर मैले अघि नै भने अब राजनीतिको चाहिँ जुलुस निस्कै छ। कसले बढी मान्छे उतार्ने भन्ने त्यसलाई निषेध गरेको छ त? निषेध गरेको छैन। भारतमा चाहिँ 60-65 हजारजना मान्छे कोरोनाले सङ्क्रमित भए। चुनाव भएको छ नि त्यहाँ, 1 हप्ता अगाडि चुनाव भयो नि त्यहाँ। हो त भने आज बिस्केट जात्रा रोक्ने भनेको छ भन्दाखेरि ती सबै हामीले हो के अरे पारेको छ क्रिस्चियनले। त्यही कारणले बलि प्रथा सत्य हो, असत्य होइन। सत्य भएर त त्यो व्यक्तिमा त्यो धामी कसरी चढ्यो त? च्यासे छ त्यो मान्छे, थापा छेत्री, 40-42 वर्षको, 300वटा बोका पाठाको घाँटी आफ्नै दाँतले छिनालेर टाउको र घाँटी के अरे जिउ अलग अलग बनाउँछ। त्यस्तो शक्ति छ। र अब त्यो ठिक हो त? त्यो होइन, त्यो ठिक हो कि ठिक होइन? विज्ञानलाई त विफल बनायो नि त। त्यो सम्भव छ? त्यो सम्भव छ त? एउटा व्यक्तिले सक्छ? कस्तो शक्ति रहेछ त? शक्ति भयो त्यो ठिक हो। जस्तो गुरुङहरूको के गर्छन् भने त्यहाँ खसहरूकोमा काटेको बोको, टाउको होइन, गर्दनमा तानेर ल्याए, सिँगै हो, त्यो देखाएको छ। गुरुङहरू के गर्छ भन्दाखेरि मान्छे मर्दाखेरि पनि, गुरुङहरूको अर्गुँ गर्दाखेरि पनि, कुलदेवता पूजा गर्दाखेरि पनि छाला तान्छन्। मान्छे मर्दाखेरि र अर्गुँ गर्दाखेरि बुढी बाख्री काट्छ। कुलदेवता पूजा गर्दाखेरि बुढी बाख्री काट्दैन। बरुवाल भेडा कतै न रौँ नकाटेको त्यसको सर्वाङ्ग निकाल्छ। सर्वाङ्ग भन्दा टाउको, हात खुट्टा, पुच्छर। अनि त्यो कार्य सम्पादन भइसकेपछि त्यो झाँक्रीले, त्यो लामाले त्यो भेडाको अथवा त्यो चाहिँ नि बाख्राको तल्लो ओठलाई आफ्नो ओठले च्याप्ने। अनि ती घरका मान्छेहरू त्यहाँ ग्रुप बसेका हुन्छन्। त्यहाँदेखि यसरी घुमाउने, मनसाएर चाहिँ ढोकामा लगाएर फालिदिने। त्यसको जोखाना हेर्ने, बाघ जोखाना। बाघ जोखाना के हो त भन्दाखेरि कुनै बाघले समाउँदाखेरि कहाँ समाउँछ? घाँटीमा। ढ्याप्प चाहिँ नि घाँटीमा पनि। आज माथि घाँटीमा समाउनलाई मेसो पर्दैन, माथि चाहिँ घाँटी गर्दनमा समाचार फरन घुमाएर फालिदिन्छ। फालिदिएपछि त्यसको टाउको कता फर्क्यो? दक्षिणतिर फर्केको छ भने त्यसले रगत पनि खाँदैन, मासु पनि खाँदैन। हेर्नुहोस्, बाघ जोखाना। यदि त्यसले मासु खान थाल्यो भने सिकारीको चाहिँ एम्बुसमा भरे त्यो बाघ मर्छ। दक्षिणतिर फर्के मासु खान थालेपछि, टाउको फर्केपछि बाघ जोखाना। अनि त्यो चाहिँ नि बाख्रोको टाउको, भेडाको टाउको कता फर्क्यो? तगारोतिर फर्क्यो भने मरेको मान्छे आफ्नो बाटो तताएर गयो। घरतिरै फर्क्यो भने मरेको मान्छे त घरतिरै फर्केको छ है। मरेको मान्छे घरतिर फर्यो भने पिरे कि पिरेन? कुलदेवता पूजा गर्दाखेरि भेडाको टाउको घरतिरै फर्क्यो भनेदेखि त दोखालो त्यहीँ भित्र छ।
तलतिर फर्क्यो भने दोगतखला त मन्स्यो। प्राकृतिक जोखाना हेर्ने पद्धति हो। चुचे चला आसुनी भन्ने जोखाना आउनुभन्दा पहिलेको प्राकृतिक धर्म हो यो। खसहरूको पनि त्यही रहेछ, गुरुङको पनि त्यही। त्यो एनिमिज्म भनेको जीववाद भनेको र चाहिँ प्राकृतिक धर्म भनेको यो र मष्ट धर्म होइन। त्यो प्राकृतिक धर्म अन्तर्गतको मूल देवता मष्ट। अब तपाईँले अब मष्टले बाहुनलाई, क्षेत्रीलाई र जाटलाई एकताको सूत्रमा बाँधेको छ। त्यसमा दलितहरू, जनजातिहरू पर्छन् कि पर्दैनन्? दलित त अब चाहिँ अब पश्चिम नेपालमा दलित भयो भने पर जा भन्छ। तर कति मष्टका धामी दलित छन्। हो, त्यही कुरा म तपाईँसँग सोध्नु। मष्टका धामी दलित भएपछि उपाध्याय बाहुनले पनि गोसाई महाराज भनेर चाहिँ पतक्क नुहेर चाहिँ नि ढोक गर्छ। अनि छोरा जन्मेन, छोरी जन्म्यो मऱ्यो, जन्म्यो मऱ्यो भनेदेखि ल अक्षता खा। त्यही कामीले, त्यही दमैले, त्यही डोमले त्यो उपाध्याय बाहुनीलाई दिन्छ। उसले अक्षता खान्छ, जायजनमा भइरहेको छ। त्यहाँ छुवाछुत छैन। र अब अस्ति एक ठाउँमा देखाएको थियो, यहाँ चाहिँ नि अब हाम्रोमा पनि के भयो भने दलित भन्थ्यो कामी हो कि दमै हो कि सार्की हो। अहिले हामी कामी दमै सार्की भन्न नहुने, दलित भनिदिने। त्यो पनि राम्रो होइन। कामी दमै सार्की नभनिकन त आफ्नो पहिचानै खुल्दैन। त्यहाँबाट दलित चाहिँ मूलधामी रहेछ। कामी दमै सार्की के हो? सहायक धामी मल्ल ठकुरी, मल्ल ठकुरी सहायक धामी, मूल धामी दलित भनेको छ भन्दाखेरि त्यसमा छुवाछुत छैन। र त्यो दलित धामीले दिएको चाहिँ चामल खाएपछि उपाध्याय बाहुनीले जायजन्म गराएको छ भनेपछि त दलितलाई पनि समेट्यो। अब अहिलेको चाहिँ जाड भनेको त जनजाति भयो। बाहुन, क्षेत्री, दलित अनि ठकुरी चाहिँ केमा पर्छ? ठकुरी त अब यो खसमा पर्यो। उनीहरू मान्दैनन् फेरि त्यो खस भनेको के हो भन्दाखेरि, खस भन्ने भने त ठकुरीहरू रिसाउँछन्। त्यो रिसाउने कुरा होइन। पहिलेका चाहिँ नि त्यो चाहिँ सपादल चाहिँ खस देशका राजा त पुण्यमल्ल प्रताप, के अरे पुण्यमल्ल पृथ्वी मल्ल, त्यसलाई चाहिँ खस मल्ल भनेको छ। यहाँका मल्ल चाहिँ नेवार मल्ल, त्यहाँ खस मल्ल, साई, सेन सबै खसमै परे। त्यो खस अन्तर्गत पर्यो। त्यसो हो भने तपाईँले जसरी मष्टको कुरा गर्नुभयो, नौ बहिनी भगवतीको पनि कुरा गर्नुभयो, नौ बहिनी भवानीको पनि कुरा गर्नुभयो, मामा एउटाको पनि कुरा भयो, धामी चाहिँ उनीहरूको चाहिँ लामा धामी हुन्छ भनेर पनि कुरा भयो। होइन, लामा विष्णु भन्ने चाहिँ देवता हुन्छ, त्यसको धामी खस हुन्छ, लामा हुँदैन। अनि यो मष्ट 12वटा मष्ट, अझ मान्छेको मुखमा झुन्डिएको सबैभन्दा दारे मष्ट र चाहिँ नि तपाईँको दुधे मष्ट चाहिँ एकदमै मुखमा झुन्डिरहेको मष्ट, यो पश्चिममा मात्रै हुने, पूर्व जति जति पूर्व आयो यो मष्ट चाहिँ त्यति चर्चा परिचर्चामा नहुने कारण चाहिँ के हो फेरि? छ नि, किन हुँदैन थियो? अब यहाँ चाहिँ तपाईँ भोजपुर जानुहोस्, भोजपुरको दिङ्लागढीमा चाहिँ खपतडी बस्नेतहरू छन्। त्यहाँ दिङ्लागढी खपतडी बस्नेत, दिङ्लागढीको चाहिँ नि मूल शासकहरू नै खपतडी बस्ने। पश्चिम नेपालको खप्तडबाट पूर्वतिर बढ्दै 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 गएपछि अनि सोलुखुम्बुको ऐसिलो खर्कबाट दिङ्लागढी पुगे। त्यहाँ राताघरे बस्नेत र सेताघरे बस्नेत भन्ने छ। कस्तो कुरा होला? राताघरे बस्नेत भनेको आफूले बिहा गरेर ल्याएको कन्या केटी बिहा गरेर ल्याएको त रातो वस्त्र लाएर आउने भयो, कन्याबाट जन्मेका। पछि विधवै बिहा गरेर ल्याएको रहेछ, के अरे बाल विधवा, ऊ त सेतो लुगा लाउने भयो। कन्या केटी बिहा गरेर ल्याएकाबाट जन्मेका सन्तान चाहिँ राताघरे, उसको घरमा रातो पोत छ। बाल विधवा बिहा गरेर ल्याएको सन्तानको घरमा सेताघरे सेतो कमेरो मात्रै पोत छ। त्यसले खप्पर मास्टर माने। खप्पर मास्टर दिङ्लागढीमा छ। राई लिम्बूहरूमा पनि छ यो पूर्वको मष्ट भनेर भन्दैनन्, तर उनीहरूको प्रकारान्तरले त उयो काटेको चाहिँ नि बोकालाई को घाँटी चाहिँ नि तान्ने त्यस्तो चाहिँ नि छ। अब पूर्वतिर गएपछि त कुलदेवताको नामले गोठधुप भन्दो रहेछ। गोठधुप भनेको त गैडु पूजा हो। गोठधुपलाई चाहिँ नि कुलदेवताको पूजा भन्दो रहेछ। गोठधुप कुलदेवता पूजा होइन, त्यो त गैडु पूजा, गोठमा गर्ने।
गोठदु भनेको गोठको पूजा हो, पशुधनको वृद्धिको लागि। यो चाहिँ नि कुलदेवताको पूजा। देवाली भन्छन्, देवाली शब्द प्रयोग गर्न हुँदैन खसवानले। देवाली भन्छ नेवारको, हाम्रो पनि दिवाली भन्छौँ। त्यो देवाली भन्न हुँदैन त। त्यही भएर त बिग्रियो त, अन्यमा पारिदियो। कुलायन पूजा, खस बाहुनले कुलायन पूजा भने कुल पूजा, कुल पूजा, कुलायन पूजा। गोठदुप भनेको गैडु पूजा हो, गोठमा गर्ने। अनि नेवारहरूको हुन त देवाली पूजा भनेको नि त्यही हो, कुलायन पूजा, कुल पूजा भन्ने त्यही हो। तर आफ्नो आफ्नो भाषा फरक छ नि त। नेवारहरूको देवाली पूजा। अब नि यो 12वटा मस्ट छ नि, यो जस्तै अघि हामीले तपाईँले सुदूरपश्चिमको पश्चिम नेपालको कुरा गर्नुभयो, त्यो 12वटै मस्टको पूजा हुन्छ त्यहाँ? 12वटाको होइन, अब कुलले कुन मस्ट मानेको छ, के को आधारमा मान्दै आयो त तिनीहरूले? उहिलेको कुल परम्परा अनुसार के मान्यो त्यो। जस्तो अब अहिले पोखरामा मुडला कार्कीहरू छन्, पोखरामा मुडला कार्कीहरू। जस्तो पोखराको काउँ कुँडा र मौजाको द्वारे कार्की, मुडला कार्की। मैले सोधेँ तिमीहरूको कुलदेवता के हो? 12 मस्ट। 12 मस्ट भनेको सिद्धि हो, कुन हो थाहा। अनि कुरा गर्दै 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 जाँदाखेरि अब त्यहाँ त भोग दिएको बोली त हेर हेर गरेर चुस्न पऱ्यो धामीले। त्यो चाहिँ नि एउटा धामी थियो, धामी पोतुर्नी नाच्ने, त्यसलाई दारे कार्की भन्थे। त्यो दारे कार्की होइन बाबु, तिमीहरूको कुलदेवता दारे मस्ट रहेछ। अब त्यो मस्टमा चाहिँ कस्तो किसिमको शक्ति छ त। तपाईँहरू पोखरामा जानुभयो भने फुलबारीमा मिलिट्रीको ब्यारेक छ। ब्यारेकदेखि माथि चाहिँ नि मणिपाल अस्पताल, मणिपाल अस्पतालको यसो घुम्तीमा यो त पोखरामा ती मुडला कार्कीहरूको कुलदेवताको थान रहेछ। त्यता अब ढुङ्गा खानी निकालेको छ, त्यहाँ बाटो निकाल्यो, राम्रो भएन भनेर फुलबारीका त्यहाँका चाहिँ कार्कीहरूले जयकोट भन्ने ठाउँमा आजभन्दा 20-22 वर्ष अगाडि कुलदेवताको थान त्यहाँ सारे। कुलदेवताको थान त सारे मन्दिर बनाएको छ। त्यो मस्ट त मन्दिरभित्र छानाभित्र बस्ने जात होइन, त्यो पोखरामा रुख मुन्तिर हो। फेरि त्यहाँ त मस्ट नभने दुर्गा मन्दिर भनेर बनाएको रहेछ। दुर्गा मन्दिर भनेर बनाएको छ, भित्रपट्टि एउटा ढुङ्गो राखेको छ मस्ट भनेर, 3 तलाको चाहिँ मन्दिर बनाएको छ। त्यो चाहिँ नि अहिलेको फुलबारीको त्यो काली खोला जाने चाहिँ त्यो पोखराबाट जयकोटको डाँडामा कुलदेवता सार्दाखेरि फुलबारीका 8 जना कार्की मरे। किन मरे त? बिग्न पर्यो। अहिले फेरि ओहो यो त बर्बाद भयो भनेर त्यो मन्दिरभित्रबाट बाहिर राखेर मस्टको त्यो ढुङ्गोलाई बाहिर राखेर यसो थान बनाएको छ। अनि मैले भने त्यसो भए रुखको फेदमा राखेर पूजा गर्ने ढुङ्गो नै मस्ट हो? मस्टको प्रतीकको रूपमा राखेको। तर अब यही विषयमा म तपाईँलाई कुरा सुन्नुहोस् है। अब अहिले चाहिँ कोही ढुङ्गा राख्न थालेको छ, कोही मूर्ति नै बनाएर राखेको छ। मस्टको मूर्ति पनि हुँदैन, ढुङ्गो पनि हुँदैन, केही पनि हुँदैन, मन्दिर पनि हुँदैन, मन्दिर पनि हुँदैन, घरभित्र बस्दैन। घरभित्र चाहिँ अब त्यो चाहिँ मस्टको के हुन्छ भन्दाखेरि एउटा दियो, समर र घन्टा, 3वटा मात्रै हुन्छ। त्यो चाहिँ मूल धामी को हो उसको घरमा राख्ने, मूल धामी को उसको घरमा राख्ने। अनि मस्ट पूजा गर्दाको दिनमा दियो बाल्ने, दियो लिएर गयो, यसले घन्टी बजायो, अनि चाहिँ समर डोलाउँदै गएपछि मस्ट पूजाको चाहिँ नि अति उत्तम नमुना दिङ्लाको खपतडी बस्तीहरूमा पाइन्छ। पश्चिम नेपालमा छैन यो? पश्चिम नेपालमा पनि त्यहाँ के विधि आइसक्यो। तपाईँले चाहिँ मस्टको चाहिँ पूजा कस्तो गर्छ त, कस्तो हुनुपर्छ भन्ने कुराको अध्ययनको लागि भोजपुरको दिङ्लाको खपतडी बस्तीहरूको कुलदेवताको त्यो मस्ट पूजामा हेर्न जान्छ। त्यहाँ चाहिँ नि हामीले गएर हेरेका छौँ, त्यहाँ अनुसन्धानमा गएको। साधारण जमिनबाट 1 हात माथिको चौका उठाएको छ, काफलको बुटुमुतिर। त्यहाँ ढुङ्गो पनि छैन, केही पनि छैन। अब भोलि चाहिँ नि मस्टको पूजा गर्ने भनेपछि त्यहाँ कोरो बार्छन्। अहिले त कोरो बार्ने त मान्छेको चाहिँ क्रिया गर्दाखेरि मार्ने हो भन्न थाल्यो। उहिले त कोरो, अहिले मण्डल बार्ने भन्छन्, त्यो स्याउलाले बारे हुन्छ, भगारीले बार्दैन, सायरले बार्दैन। किनभने त्यो निगाला चाहिँ चिरेर भगारी बन्न जान्नुभन्दा पहिलेको सभ्यता हो नि, त्यो संस्कृति हो नि। त्यहाँ स्याउलाले मण्डल बार्ने, भित्री घेऱ्यो बाहिरी घेऱ्यो, त्यहाँ आइमाईहरू जान पाइँदैन। अनि त्यहाँ चाहिँ नि राता घरेकोमा राता घरे मात्रै जाने, सेता घरे जान पाइँदैन। किन त्यो विधवापट्टिका भए, अहिलेको बुद्ध हेरहरू सेता घरे भए। अनि
महिलाहरू जान पाइँदैन। महिला त चाहिँ अब कुनै चाहिँ गुरुङनीबाट जन्मेको होला, कुनै राईनी लिम्बुनीबाट चाहिँ जन्मेको होला, तर छोरो त आफ्नै वीर्य हो नि त, छोरो त आफ्नै वीर्य हो। तर तपाईँले यति कुरो भनिरहँदा सुन्नुहोस् है, त्यसपछि भित्रपट्टिको घेरोमा त्यो कुलको थकाली भन्छन्। मैले किन थकाली भन्न हुँदैन, जेठो बुढो भन्नुपर्छ। खस बाहुनले आफ्नो जुन प्रमुख हो, संस्थाको अध्यक्ष सभापति भन्न थाले, अहिले सभापति अध्यक्ष भन्ने होइन, थकाली भने चाहिँ नेवारको चाहिँ नि गुठीको चाहिँ सबभन्दा मूललाई थकाली भन्छ। छेत्री बाहुनले जेठो बुढो भन्नुपर्छ। त्यो जेठो बुढो र त्यो हेरहेर गर्ने धामी मात्रै भित्र पस्न पाउँछ, अरू सबै भित्र पस्न पाउँदैन। बाहिरपट्टि बाहुन पनि हुन्छ, उसले स्वाहा गर्ने, चण्डी पढ्ने, अनि चाहिँ नि हम हाल्ने बाहिर हुन्छ, तर त्यो बाहुन भित्र पस्न पाइँदैन। भन्दाखेरि ट्रेडिसन एन्ड एडाप्टेसन, भित्रको ट्रेडिसन भयो। अब खसहरू भनेको अहिलेको हामी पनि यहाँका आदिवासी भन्न थालेका छन्, जनजाति भन्न थालेका छन्, तर खस भनेको गणजाति। गणजातिमा गणप्रमुखको भूमिका हुन्छ। त्यो जेठो बुढोले त गणप्रमुखको दायित्व अप्नाएको छ, त्यहाँ दायित्व वहन गरेको छ। अब मस्टको धामी त स्वयं मस्टकै प्रतिनिधित्व गर्छ, त्यसले त्यो भित्रको इनर कोर भयो। अनि एडप्टेसनमा बाहुन आयो नि त, उसले चण्डी पढ्छ, रुद्री गर्छ, स्वाहा गर्छ, त्यो बाहुन भित्र जान पाइँदैन। ट्रेडिसन एन्ड एडप्टेसन, भित्रको चाहिँ ट्रेडिसन हो, बाहिरको एडप्टेसन हो। त्यस्तो राम्रो चाहिँ छ त्यो। अब पश्चिमतिर चाहिँ त्यस्तो चाहिँ नि छैन। अब मस्ट भनेको खस आर्यको देवता, साझा देवता, मूल देवता खस आर्यको हो। अनि दलितहरू पनि धामी भएपछि दलितको भएन? दलित त खस आर्य भित्रकै हो नि। दलित भनेको छुट्टै भएन, खस आर्य भित्रकै हो दलित पनि। तर मान्दैन नि त अहिले त। मान्नु नमान्नु कुरा भिन्दै हो। दलित भनेको कामी दमै सार्की पोडे च्यामे चाहिँ नि नेवारतिर गए, कामी दमै सार्की गाइने बादी, त्यो वर्णवादी जात हो। त्यो खस आर्यभित्रको उनीहरूको भाषै चाहिँ नि खस भाषा छ, उनीहरूको संस्कृति नै खस छ। त्यसो भए मस्ट अब जडानको त भयो जनजाति भनेर पश्चिम नेपालमा तपाईँले अघि भन्नुभयो। अब पूर्वी नेपालका राई लिम्बू र पूर्वी नेपालको राई लिम्बूले चाहिँ नि त्यो हिमाली प्रदेशका चाहिँ जनजातिले मान्छन् कि मान्दैन? मान्दैन। त्यो चाहिँ पश्चिम नेपालकोले मान्यो। जस्तो अब चाहिँ त्यहाँ जुम्लाको लेकपर गाउँमा, जुम्लाको लेकपर गाउँमा चाहिँ नि लामा विष्णुको थान छ। त्यहाँ चाहिँ बुढा थरका खस त्यसका धामी छन्। पश्चिम नेपालमा 3 थरी जात पाइन्छ। एउटा तागाधारी बाहुन छेत्री ठकुरी, एउटा पावै भनेको जाँड खाने, अहिलेको जस्तै बिग्रेर जाँड खाने होइन, मतवाली उनीहरूको जातैले पाएको। त्यो त खड्का छेत्री भन्यो, साई ठकुरी भन्यो, रावत भन्यो, तागा लाउँदैन जाँड खान्छ, त्यसलाई पावै भन्छन्। तागाधारी, पावै र जाड 3 वर्गका मान्छे छन् त्यहाँ। जाड भनेको त भोटे भयो। त्यो लामा विष्णुको थानमा तागाधारी पनि जान्छन्, पावै पनि जान्छन्, जाडहरू पनि जान्छन्। त्यो समाउनु भएछ। त्यो कस्तो समाउनु भएको भनेपछि अब त्यो चाहिँ दलित भनेको त त्यो बाहुन छेत्री आर्य वंशभित्रकै हो, अर्को होइन हो। अब समय र चाहिँ सापेक्षले गर्दाखेरि कुनै आर्थिक कारणले दण्ड दिए। अब चाहिँ जस्तो उपाध्याय बाहुन चाहिँ नि आफ्नै आमा नातो पर्ने, बुहारी नातो पर्ने, भाउजू नातो पर्नेसँग बिग्रियो। त्यसले के त्यो काट्न भएन, माट्न भएन। त्यसले मुडेर दामल गर्ने, जातपतित गराउने। मुडेर दामल गर्दाखेरि के गर्थे त भन्दाखेरि 4 पाटो मोड्ने, यता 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 4 पाटो मोड्ने, अनि त्यो जनै झिकिदिने, अनि चाहिँ मद खुवाइदिने। भनेपछि त मद खाने अनि चाहिँ जनै नलाउने जातमा परिणत भयो नि। पेराङ्गोमा चाहिँ सुँगुरको पाठो राखेर सुँगुरको पाठो च्याप्न लाउने भनेपछि जाँड खाने, सुँगुरको मासु खाने जातमा झरे कि झरेन? जनै नलाउने, जाँड पनि खाने, सुँगुरको मासु खानेमा झऱ्यो भने। अब त्यसरी मुडेर दामल भएका चाहिँ बाहुन छेत्री जति सबै मगरमा छ। किनभने राई लिम्बूले पनि सुँगुरको मासु खान्छ, मगरले पनि खान्छ, थारूले पनि खान्छ। राई लिम्बू पर लिम्बुवान खम्बुवानमा छ, थारूहरू मधेसमा छ। पहाडमा बाहुन छेत्री सँगसँगै बस्ने, जाँड पनि खाने, सुँगुरको मासु पनि खाने त मगर भए।
गुरुङले चाहिँ जाँड पनि खान्छ, भैँसीको मासु पनि खान्छ, तर सुँगुरको मासु खाँदैन। त्यही मुडेर दामल गरेका जति पनि बाहुन क्षेत्री सबै मगरमा छ। त्यसपछि अब त्यसो पनि अघि मासिने जात नमासिने जात भन्थे। मासिने जात भनेको हाडनाता करणीमा पऱ्यो भने त्यसको जात मासेर दास दासी बनाउने। भने पहिला त सबै एउटै थियो। त्यो चाहिँ दण्ड विधान अनुसारको चाहिँ अपराधको अनुसार चाहिँ उसलाई चाहिँ कसैले दलित बनाइदिने, कसैले चाहिँ मतवाली नमासिने बनाइदिने, नमासिने बनाइदिने। जस्तो अब एउटा बाहुनले दमिनी बिहा गर्यो भने त्यो दमै भयो, कमिनी बिहा गर्यो कमिनी भयो, कामी भयो, सार्की बिहा गर्यो भने त्यो सार्की भयो। त्यसरी जात खस्दै आयो। जात खस्दै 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 आएको। त्यस कारणले अब यी गुरुङ मगर र ठकुरी भन्दा कामी दमै सार्की बाठा हुन्छन् कि त त्यो बाहुनैबाट आएको हो नि त, त्यो जिन त त्यहाँबाट आएको छ नि, हो कि होइन? त्यही भएर तर यो मान्न तयार छैन त अहिलेको समाज त। मानेर पनि नमाने पनि कुरो त्यही हो, माने पनि नमानेको नि। अब अहिलेको एउटा उपाध्याय बाहुनको र एउटा कामीको चाहिँ डिनाइ परीक्षण गरौँ त, संस्कार उही छ। अब चाहिँ बाहुनको र छेत्रीको विवाह व्रतबन्ध गर्दाखेरि जग्गा बसाल्छन्, त्यहाँ पुरोहितले काम गर्छ। कामी दमैको पनि कर्म चलाउने भन्छन्, व्रतबन्ध गर्दाखेरि बिहा गर्दाखेरि त्यस्तै किसिमको लिङ्ग बनाएर चाहिँ जग्गा थापना गर्छ। तर आफ्नो ज्वाइँ भानिजले कर्म गर्छ। तर त्यहाँ चाहिँ पढ्ने के पढ्ने त? श्लोक भन्ने, नेपाली भाषा यस्तो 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 श्लोक भट्याउँदै कर्म गर्दै गर्छ। विधि विधान एउटै हो। भने दण्ड पाएर मात्रै थप घट तलमाथि भयो। दण्ड पाएर चाहिँ नि जस्तो भने उपाध्याय बाहुन दमिनीसँग बिग्रियो भने त दमै भयो नि त। अब त्यसो हो भने अब मष्टको कुरा गर्दाखेरि नि अब यिनीहरू त जात एउटै खस आर्यमै परे। अब मष्टको कुरा गर्दा मेरो मष्ट यही, मेरो मष्ट देवता यही हो भनेर चिन्न चाहिँ कसरी? जस्तो मलाई थाहा छैन, म पनि आर्यमै परेँ नि। त्यो त अब चाहिँ त्यही त। अब तपाईँले चिन्नु भएन, तपाईँ अन्यमा पर्नुभयो। अन्यमा परेको होइन, अन्यमा परे। किन? अहिले पनि मेरो कुल देवता पूजा गर्दाखेरि, म मेरो कुरा गर्दैछु, कुल देवता पूजा गर्दा अघि तपाईँले भन्दाखेरि मलाई झल्यास भयो कि रुखको बुटा मुनि ढुङ्गाको पूजा गरे मैले देखिरहेको छु। तपाईँले भने जस्तो त्यहाँ मन्दिर पनि बनाएको छैनन्, बनाउने विषयमा धेरैचोटि छलफल पनि भयो। मन्दिर बनाउनै हुँदैन, ढुङ्गा राख्न पनि हुँदैन। एक थरीले मन्दिर बनाउनुपर्छ भन्न थाल्यो, अर्कोले स्याउलाले बार्नुपर्छ भनेर अहिलेसम्म स्याउलाले गरिरहेछन्। अब छरछिमेकमा मन्दिर बनाइसके त्यहाँ हेर्दाखेरि। भने हामी मष्टको पूजा गर्छौँ भने मलाई थाहा थिएन अहिलेसम्म। किन थाहा भएन त मलाई मष्टको बारेमा? तपाईँले चासो लिनु भएन। मभन्दा अगाडिको मेरो अब चाहिँ त्यो मैले के भन्दैछु भन्दाखेरि पुस्ताको हस्तान्तरण, दक्षताको हस्तान्तरण हुनु पर्यो, होइन? जस्तो अब मष्टको त कुरै गरौँ, तपाईँ के गोत्र? गोत्र त थाहा छ, भारद्वाज हो म, होइन? अब गोत्र त थाहा छ तपाईँको चाहिँ भारद्वाज गोत्रको। अनि कति प्रवर त थाहै छैन। हो, ब्राह्मण कुलमा जन्मिएको ब्राह्मणको कति प्रवर? प्रवर भन्ने हुन्छ त्यहाँ, गोत्र मात्रै भनेर हुन्छ र? शाखा के हो? माध्यम दिने शाखा हो कि? तपाईँको भारद्वाज गोत्रको त्रिप्रवर हुन्छ। भारद्वाज अङ्गिरस वारसपत्य त्रिप्रवर। भारद्वाज गोत्रको भारद्वाज अङ्गिरस वारसपत्य त्रिप्रवर भन्दाखेरि त्यहाँ चाहिँ तीनजना प्रवर भनेको महा, तीनजना चाहिँ विद्वान भएको रहेछन्। भारद्वाज गोत्र त भन्नुभयो, भारद्वाज गोत्र त्रिप्रवर हुन्छ। प्रवर भनेको चाहिँ नि ठुलो, महा भनेको त्यहाँ तीनवटा चाहिँ विद्वान भएको रहेछन्। ती के त? भारद्वाज ऋषिको सन्तान भारद्वाज अङ्गिरस वारसपत्य त्रिप्रवर भन्ने हुन्छ। शाखा के हो त? माध्यन्दिनीय शाखा भन्ने हुन्छ। अहिले त पहाडका बाहुन जति सबैको माध्यन्दिनीय शाखा। शुक्ल वेद के हो? शुक्ल यजुर्वेद, कृष्ण यजुर्वेद पनि छन्। त्यो आफ्नो कुरो नचिनेपछि तपाईँ भारद्वाज गोत्र भन्नुहुन्छ। अब प्रवर के हो थाहा छैन, मैले चाहिँ तपाईँको प्रवर भनिदिनु पऱ्यो। के हो भनिदिनु त मेरो? त्यही त प्रवर भन्ने त्रिप्रवर, भारद्वाज अङ्गिरस वारसपत्य तीनवटै हुन्छ मेरो। तीनवटा भयो, कुनैको चाहिँ अर्कै हुन्छ। फेरि उतापट्टि चाहिँ वशिष्ठ गोत्रको पनि त्रिप्रवर हो, तर त्यसको नाम भिन्नै भिन्नै हुन्छ। अब यो कसरी थाहा पाउने त? यो त करोडौँ नेपालीलाई थाहा भएन कि अब यो कुरा। त्यो थाहा नहुने होइन। अब चाहिँ नि यहाँ किर्तिपुर मत्स्य गाउँको शिखरनाथ सुवेदीले थरगोत्र प्रवरावली भन्ने किताब लेख्नु भएको छ। म पनि सुवेदी नै हो फेरि। हो त थरगोत्र प्रवरावली भन्ने किताब पढ्नुहोस्। त्यहाँ चाहिँ नि कुन थरको गोत्र के हो, कुन थरको प्रवर के हो, कसको चाहिँ सगोत्री के हो भने खर्लप्पै लेखेको छ।
अब तपाईँले अघि एउटा कुरा गर्नुभएको थियो जस्तो बलि प्रथाको मष्ट देवताको अथवा यहाँको हाम्रो संस्कृतिको रीतिथितिको क्रिस्चियनहरू आक्रमण गर्छन् पश्चिमाहरू आक्रमण गर्छन् तिनीहरूकै कारण यसो भइरहेछ जसरी मच्छिन्द्रनाथको रथ तान्न दिएन अहिले बिस्केट जात्रा गर्न दिएन दसैँमा पूजा गर्न दिएन पशुपतिको ढोका कयौँसम्म बन्द भयो पश्चिमाहरू आखिर किन यसो गर्छन् के चाहन्छन् हामीबाट किन यो यस्तो किसिमको प्रभाव यसमा चाहिँ नि अब विश्वमा एक मात्र हिन्दू राष्ट्र नेपाल थियो एक मात्र हिन्दू राष्ट्र नेपाल थियो अनि हिन्दूहरूको राजतन्त्र नेपालमा मात्रै थियो अहिले क्रिस्चियनका कति राजा छन् कति राजा छन् बुद्धिस्टका चाहिँ राजा भने सम्राट छ जापानमा मुसलमानहरूको राजा कति छन् तर हिन्दूको राजा नेपालमा मात्रै हिन्दू राजतन्त्र हिन्दू राज्य अधिराज्य नेपालमा मात्रै त्यसलाई त मास्न पर्यो नि त हिन्दू राजतन्त्र पनि खलास बनाइदियो हिन्दू अधिराज्य पनि खलास बनाइदियो अब बाँकी बचेका जति संस्कृति छन् त्यसलाई मास्ने र पश्चिमाहरूको चाहिँ नि ग्रान्ड डिजाइन अथवा उनीहरूको नीति के हो भन्दाखेरि कुनै पनि जातिलाई आफ्नो दास बनाउनुपर्छ भने त्यो जातिमाथि शासन गर्नुपर्छ भने सबभन्दा पहिले त्यसको भाषा मास त्यसको धर्म मास त्यसको संस्कृति मास त्यो ग्रान्ड डिजाइन अनुसार यहाँ काम भइरहेको छ राजतन्त्र मासिसके हिन्दू धर्म सकिसके अब के बाँकी छ त यिनीहरू त्यही त नि बचे खुचेका कुराहरू मास्ने दसैँ मानेपछि त्यहाँ त चाहिँ देवीको उपासना हुन्छ बिस्केट जात्रा मानेपछि त्यहाँ त भैरव र भद्रकालीको उपासना हुन्छ मच्छिन्द्रनाथको चाहिँ जात्रा मानेपछि त्यहाँ त सहकाल आउँछ त्यहाँ दुर्भिक्ष हट्छ त्यो गर्न दिन्छ त अनि क्रिस्चियनले नगर भनिदियो हो के अरे भनिदियो भएन हाम्रो राज्य सत्ता पनि उनीहरूबाट कहीँ कतै प्रभावित भएको हो अहिलेको सरकार सत्ता नेता अब अहिले संसारै उनीहरूबाट प्रभावित छ किन भन्दाखेरि मैले अघि नै भने नेपालको स्रोतबाट त 5% मात्रै बजेट छ होला नेपालको कति अरब खरब बजेट निकाल्छ नि त अब त्यसमा 5% पनि पुगेको छैन नेपालको आन्तरिक स्रोत अरू त सबै चाहिँ पश्चिमेली युरोपियन युनियनले दिने अमेरिकाले चाहिँ दिने कोले दिने हो दिएपछि उनले त यसो गर भनेपछि त्यो मान्न परेन भने गरिबी र अशिक्षाले गर्दा माथि उनीहरू खेलिरहेको छ अब नि त्यो अब चाहिँ हेर्नुहोस् है अब यो बहुदल आयो गणतन्त्र आयो त्योभन्दा पहिले हाम्रा एनटिभीमा समाचार भन्ने दिदीबहिनीहरू टन्न चौबन्दी चोलो लगाएर साडी लगाएर समाचार भन्थे पछि गणतन्त्र आएपछि गोरुको छाला जस्तो लेफ्राक्क परेको कमेज त्यो चाहिँ कलर त्यस्तो लगाएर वाङ्ग चाहिँ छाती स्तन पनि आधा आधा देखाएर अर्धनाङ्न बनाइदियो यस्तो गर्ने त्यस्तो अहिले बल्ल बल्ल अलिअलि ब्लाउज र चाहिँ साडी लाउन थालेको छ एक दुईजनाले चाहिँ एनटिभीतिर चाहिँ दौरा सुरा लगाएर समाचार भन्न थालेका छन् सुरुमा त ओहो गणतन्त्र आएको सुरुमा त अर्धनग्न अवस्था त्यो किन ग्लोबलाइजेसन हो अरे तर यही कुरा हामीले अरू मान्छेहरूसँग अरू व्यक्तिहरूसँग गर्दा उहाँहरू के भन्नुहुन्छ भने नाम नलिउँ अहिले तपाईँसँग उहाँहरू पशुपतिनाथको महादेवको लिङ्गको कुरा गर्नुहुन्छ पशुपतिनाथमा नाङ्गा बाबाहरू हिँडेको कुरा गर्नुहुन्छ यी हिन्दू धर्मका टुडालमा भएका ती आकृतिहरूको बारेमा कुरा गर्दा हिन्दू धर्ममाथि प्रहार गर्ने चाहिँ उहाँहरूले त्यसलाई एकदमै सजिलो टुल्स बनाउनु भएको छ माध्यम बनाउनु भएको छ यसमा के भन्नुहुन्छ होइन नागा त अब हामी सबैजना नागै त हामी यो लुगा लाउन जानेको कति भयो लुगा लाउन जानेको त धेरै भएको त चाहिँ छैन र ती नागा बाबाहरू आउँछन् भारतबाट त नाङ्गै त आउँदैन माथिल्लो अङ्ग त नाङ्गै होला तल त एउटा चाहिँ नि भने पनि बेरेर आउँछ तर पशुपतिको मन्दिरभित्र उनीहरू नग्न अवस्थामा बस्छन् सम्प्रदाय नै त्यस्तो हो तर अब नेपालमा त यहाँ त लिङ्ग पूजा हुन्छ त्यस्तो पनि देवता हुन्छ हा भनेर हा उडाउँछ कति अनाथहरूले दुध खान पाएको छैन ढुङ्गामा दुध पखाउने भन्छन् हो के अरे भन्ने हुन्छ तर भगवान्लाई भाइरस क्लिन गर्ने भगवान् पशुपतिनाथलाई पञ्चामृतले स्नान गराएर पूजा गरेपछि मान्छेको मनको भाइरस शरीरको भाइरस घरको भाइरस समाजको भाइरस राष्ट्रको भाइरस त्यो क्लिन हुन्छ अब अहिले त पशुपतिको त निन्दा हुन थालेको छ किन भन्दाखेरि लिङ्ग महादेवको होइन लिङ्ग होइन कि सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको अग्रसरतामा जलहरी चढाएपछि पशुपति विकास कोषले
पशुपतिनाथको जलहरीलाई चाहिँ सुनको पातले मर्यो भनेर त्यो न्युमा पशुपतिको निन्दा हुने, त्यहाँ जलहरी चढाउन पाइँदैन, त्यहाँ सुनको भन्ने मुद्दा परेको छ सर्वोच्च अदालतमा। त्यो विरोधको लागि सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको विरोधको लागि विरोध गरेको। एउटा सानो कुरा पाएपछि एउटाले उस्काइदिन्छ, सबै ती क्रिस्चियनका एजेन्टहरू हुन्। कतिले बुझेर लागेको छ, कतिले नबुझिकन लागेको छ। अब त्यहाँ मैले भने नि तपाईँलाई महादेवको लिङ्ग पूजा गर्नेको पनि उनीहरूले विरोध गरे, नागा बाबाहरूको त तपाईँले भनिहाल्नु। अब लिङ्ग मन्दिरको टुँडालमा भएका ती चाहिँ कुदिएका मूर्तिहरूको पनि अत्यन्तै विरोध गर्छन् र हिन्दू धर्मलाई दुत्कार्ने प्रयास गर्छन्। यसलाई अलिकति खण्डन गरिदिनु होइन, उनीहरूले अब त्यसमा हिन्दूहरूको विक पोइन्ट के छ त्यसमा नै अट्याक गर्छ नि। त्यो टुँडालहरू नग्न टुँडालले अब हाम्रो अमूर्त र मूर्त, अमूर्त भनेको दर्शन हो, मूर्त भनेको कलाकृति हो। जस्तो यो जगत कस्तो छ त, यो जगत कस्तो छ, प्रकृति पुरुषात्मकम जगत भनेको छ। प्रकृति र पुरुषले यो जगत बनेको छ भनेको। प्रकृति भनेको स्त्री, पुरुष भनेको पुरुष। प्रकृति पुरुषात्मकम जगत भन्ने जुन अमूर्त दार्शनिक सिद्धान्त हो, त्यो त शिवलिङ्गमा चाहिँ मूर्त रूप दिएको छ। तलको जलहरी भनेको चाहिँ स्त्री हो, त्यो प्रकृति हो, त्यो योनिकै आकारको हुन्छ। माथिको लिङ्ग भनेको पुरुषको प्रतीक हो। यसलाई अलि सजिलो उनीहरूले साधन बनाएका छन् हिन्दूमाथि प्राय। त्यो गरेको छ। अनि माथिको चाहिँ नि जुन त्यो तन्त्रको कुरा भयो, त्यहाँ त्यो तन्त्रको कुरो यो कमजोरी हो हिन्दू धर्मको। किन कमजोरी हुन्थ्यो? किनभने कुनै पनि चाहिँ कुरो मूर्खलाई ज्ञान दिन हुँदैन भन्ने छ। मूर्खलाई ज्ञान दियो भने मिसयुज हुन्छ। त्यही कारणले यस्ता कुराहरूलाई शास्त्रलाई लुकाएर राख्ने। कसरी लुकाउने त भन्दाखेरि त्यहाँ अनेक किसिमका चाहिँ नग्न कलाकृतिहरू। अब एउटा महिलालाई अगाडिबाट पनि एउटा पुरुषले सम्भोग गर्न थालेको छ, पछाडि पनि एउटा पुरुषले सम्भोग गर्न थालेको छ। अनि कुनै कुनैमा चाहिँ स्त्रीले नै पुरुषको लिङ्गलाई तानेर आफ्नो योनिमा चाहिँ छिराउन लागेको छ। त्यसले के दर्शायो? तन्त्र शास्त्रको सिद्धान्तलाई त्यहाँ दर्शाएको छ। त्यो गुरुमुखगम्य भनेको गाइडले यो हो यो हो यो भनेर पढाएपछि मात्रै बुझिन्छ। बाहिर हेर्दाखेरि अर्कै, भित्रपट्टि अर्कै छ। गुरुमुखगम्य त्यस्तो चाहिँ तान्त्रिक सिद्धान्तको कुरा हो त्यो। त्यसको कुरा हामीले बुझ्दैनौँ। नबुझेपछि अनि हो के अरे भन्छ। उनीहरूसँग प्रतिवाद गर्न सक्ने चाहिँ हाम्रो क्षमता छैन। प्रतिवाद गर्न सक्न पर्यो। अब नि यही विषयमा जस्तै पश्चिमाहरूले क्रिस्चियनहरूले कसरी हामीमाथि प्रहार गरेका छन् भन्ने पछिल्लो उदाहरण मैले मस्टको तपाईँसँग जति कुरा गरेँ, यही विषयमा चाहिँ नि के भएको छ भने नेपालमा खस आर्यलाई फुटाउन क्रिस्चियनहरूले ठुलो षड्यन्त्र गरेको पर्दाफास भएको छ। केही दिन अगाडि एउटा विज्ञप्ति सार्वजनिक भयो। त्यो विज्ञप्तिमा चाहिँ नि नेपाली समुदायमा विभाजन र जातीय भड्काउ सिर्जना गर्न अहिलेसम्म सकिएन। इसाई धर्मका नाममा खुलेका संस्थाहरूले अब खसहरूको धर्म मस्ट हो, आर्यहरूको धर्म हिन्दू हो भन्ने किसिमको भ्रम फैलाएर त्यस्ता किसिमका विज्ञप्तिहरू नै सार्वजनिक गरेका छन्। के साँच्चीकै खसहरूको धर्म मस्ट हो? आर्यहरूको हिन्दू भन्दा यिनीहरूलाई फुटाउन अब क्रिस्चियनहरू अगाडि बढ्या हुन् जस्तो लाग्छ तपाईँलाई? अहिले निकै भाइरल भएको छ। अब यो चाहिँ नि मैले अघि नै भने मस्ट चाहिँ नि धर्म होइन भन्नुभयो तपाईँले। यो चाहिँ नि प्राकृत धर्म अन्तर्गतको मूल देवता हो। हजुर। र खसहरू पनि अहिले नेपालमा जस्तो भनौँ अहिले तपाईँ र म चाहिँ नि जुन भाषा बोलिरहेको छु त्यो कुनै बेलाको खस कुरा। अहिले राष्ट्रभाषा नेपाली कुनै बेलाको खस कुरा हो, कुनै बेलाको बाहुन कुरा होइन, खस कुरा। किनभने साम्राज्य खसको थियो। अहिले हामी नेपालमा जसलाई चाहिँ हिन्दू संस्कृति आर्य संस्कृति भन्छौँ, त्यो कुनै बेलाको खसहरूको रीतिथितिको विकसित रूप हो। त्यसमा भारतको गङ्गाको मैदानमा विकास भएका कति सभ्यता संस्कृतिले यहाँ चाहिँ प्रभाव पारेको छ। र नेपाली संस्कृति यो खस संस्कृतिको विकसित रूप, नेपाली भाषा खस कुराको विकसित रूप। त्यस कारणले खसहरूले पनि अघि त अब अनादिकालमा त के थियो खसहरूले पनि आर्य धर्म अपनाए, आर्य संस्कृति अपनाएर नेपालको चाहिँ नि अब राज्य सत्तामा सबभन्दा माथि पुगेको छ। र फेरि यो खसहरूलाई आर्य संस्कृति अपनाएर माथि पुर्याउन बाहुनहरूको हात छ। किनभने नेपाल राष्ट्रको निर्माणमा हामीले दुईवटा कुरो बुझ्नुपर्छ। एउटा असीवृत्ति मसीवृत्ति
असीवृत्ति भनेको खुडा हान्ने जातका खसहरू, मसीवृत्ति भनेको शास्त्र र श्रेष्ठ जानेका बाहुनहरू। उहिले चाहिँ शत्रु राज्यमा एउटा राज्यको मानिस अर्को राज्यमा जान पाउँदैन थियो, तर जोगी र बाहुनले चाहिँ सराबरी जहाँ गए पनि पाउने। अनि मित्रभेद मित्र प्राप्ति दुईवटा राज्यलाई जुदाइदिने अनि मिलाइदिने काम जोगी र बाहुनले गर्थे। अनि खुडा हान्ने जातकाले चाहिँ नि खुडा हानेर सैनिक कारबाही गर्नुभन्दा पहिले बाहुन र जोगी गएर चाहिँ वातावरण ठिक्क भने नेटवर्क बनाउने, अनि खसाहरूले खुडा हानेर चाहिँ फिडवर्क गर्ने। खसाहरूले चाहिँ खुडा हानेर चाहिँ राज्य जितिसकेपछि फेरि शास्त्र र श्रेष्ठ जानेका बाहुनहरूले स्याह श्रेष्ठ मिलाएर अनि चाहिँ राज्यलाई सम्मिलित बनाउने। सपादल चाहिँ खस देशबाट यसरी चाहिँ अगाडि बढेको। अब गण्डकीमा आएपछि खस बाहुनसँग मगर मिसियो, गुरुङ मिसियो, अनि असीवृत्तिका खसहरूसँग मगर र गुरुङ मिसिए। अनि खस मगर र गुरुङको संयुक्त बलबाट बनेको सैन्य नेपाल राष्ट्रको निर्माणको लागि असाध्य सफलीभूत भयो। अनि मसीवृत्तिका बाहुन त थिँदै थिए, लेखापढी गर्ने। उही त पृथ्वीनारायण शाहले लेखापढी गर्ने जान्ने थिएन बिचरा। चिठी लेख्न भए चिठी लेखा त जैसी भन्थे, कस्तो व्यवहारको चिठी लेख्ने मा यस्तो यस्तै व्यवहारको लेखा भनेर राम्रो अक्षरले भाका मिलाएर उसले चिठी लेख्थे। ठकुरीहरू, क्षेत्रीहरू, गुरुङ मगर त कुरै छोडौँ, ठकुरीहरू पनि लेखापढी गरिन्थे। लेखापढी गर्ने काम त बाहुनको। त्यही कारणले मसीवृत्ति शास्त्र र श्रेष्ठ जानेका, असीवृत्ति खुडा हान्ने जातका खसहरूमा, अनि मगर र चाहिँ पहिले मगरहरू सम्पर्कमा आए खस बाहुनसँग, किन मगरहरू त कछाडतिरका जात भए, गुरुङ माथि हिमाली क्षेत्रको जात भयो, हिमालको काठको, त्यसरी पूर्वतिर सम्प्रेषित भयो। अब यस्तो तपाईँले भन्नुभएको छ मष्ट धर्म होइन देवता हो भन्नुभएको छ, तर यहाँ चाहिँ नि मैले अघि तपाईँलाई भने अब पश्चिमा र इसाईहरूको पनि कुरा भयो। नेपाल राष्ट्रमण्डली र नेपाल ख्रिस्टियन समाज भन्ने दुईवटा चाहिँ संस्था रहेछन्। यिनीहरूको नामबाट एउटा विज्ञप्ति सार्वजनिक भएको छ। उनीहरूले नेपाली सनातन धर्म मास्न अब मष्टलाई खसहरूको धर्म र आर्यहरूको हिन्दू बनाएर बाहुन र क्षेत्रीलाई नै विभाजन गर्ने तरिकाबाट अगाडि बढेको। यहाँ के भयो भन्दाखेरि कोही वन धर्म लेख भन्छ, वन धर्म लेखेपछि बुद्धिस्टहरूको सङ्ख्या घटेन। कोही किराँत धर्म लेख भन्छ, अब मष्ट धर्म लेखेपछि त हिन्दूको सङ्ख्या घटेन। त्यही घटाउनलाई यहाँ षड्यन्त्र सुरु भइसक्यो। त्यही त नि कुरो। तर त्यसमा अब हामीले मिल्न पर्यो। मैले भने असीवृत्ति मसीवृत्ति, त्यो असीवृत्तिको चाहिँ खुडा हान्ने जातका खसहरू मात्रै भएर भयो, त्यो मसीवृत्तिका बाहुन चाहियो कि आउनु पर्यो। अब त्यो चाहियो कि चाहिएन। मैले अघि नै भने असीवृत्ति मसीवृत्ति। असीवृत्ति भनेका खुडा हान्ने जातका खसहरू, ती ठकुरी पनि त्यो खस वर्गमै पर्छ। खसमध्येको महाखस भयो ठकुरी। अनि मैले अघि नै भने त यो राष्ट्रको निर्माण कसरी भयो। शत्रु राज्यमा एउटा राज्यको मान्छे त अर्को राज्यमा त जानै पाइँदैन, पक्रेर कैद गरिहाल्थे, माटिहाल्थे। तर ब्राह्मण र चाहिँ जोगीलाई अभय वरदान, अनि मित्रभेद मित्र प्राप्ति, राज्यको बिचमा लडाइँ गराइदिने पनि त्यो बाहुन हो, जोगी हो। मिलन गराइदिने पनि त्यो बाहुन र जोगी हो। त्यो बाहुन र जोगीले लडाइँ गरेर मिलाइदिने काम गरिरहँदा अब इसाईहरूले खस र बाहुनहरूको बिचमा चाहिँ लडाइँ गराइदिन थालिसके। यहाँ मैले त्यही त भनेको त। अब त्यस्तो थियो। त्यसपछि बल्ल चाहिँ खसहरूसँग चाहिँ गुरुङ र मगर मिसियो, र खस मगर र गुरुङ चाहिँ खुडा हान्ने, मगर र गुरुङ पनि खुडा हान्ने जातमा दरिए। खस सर, खस ठकुरी सर। अनि बाहुनले त श्रेष्ठ स्याह श्रेष्ठ मिलाएको छ। त्यसरी यो राष्ट्रको निर्माण भएको हो। त्यो कुरो हामीले बुझ्न पर्यो, बुझाउन सक्नु पर्यो। अब मैले यहाँ तपाईँसँग जोड्न कहाँनिर खोजेँ भने जस्तो 95% ओमकार परिवार छन्, सनातनी धर्म मान्छन् भनेर हामीले मानिरहेछौँ। अब त्यसलाई चाहिँ इसाईहरूले नेपालमा धर्मान्तरण गर्न सकेनन्। अब उनीहरूले यो मौकामा नेपालमा चाहिने तपाईँको खस र आर्यलाई नै फुटाइदिने गरी एउटा सम्मेलनै गरिसके। यहाँ यसमा खसहरूले विज्ञप्ति निकालिसकेर मष्ट धर्म मान्ने कुरा गरिसके। अब रोक्न के गर्नुपर्छ त्यसले? पहिले के थियो भने सनै बिस्तारै पहिले गुरुङ मगर राई लिम्बू र हिन्दूहरूको बिचमा, खस बाहुनको बिचमा विभेद गरायो हो। त्यसमा उनीहरू सफल भए। बाहुन क्षेत्री हिन्दूहरूसँग गुरुङ मगर र राई लिम्बूहरूको विभेद गरायो। त्यसमा उनीहरू सफल छन्। पूर्ण सफल होइन, केही आंशिक सफल छन्। तर अब चाहिँ फाटो पार्न पऱ्यो के त असीवृत्ति मसीवृत्ति। खस क्षेत्री र चाहिँ बाहुनहरूको बिचमा फाटो पार्न पऱ्यो।
अनि सेकेन्ड च्याप्टरको चाहिँ सुरु भएको छ त्यहाँ। अब मष्ट धर्म त्यो हुँदै नभएको धर्म मष्ट धर्म होइन, त्यो कुल देवता हो, त्यो बाहुनको पनि कुल देवता हो, खसको पनि कुल देवता हो, मूल कुल देवतै त्यही हो। देवाली मान्दाखेरि अब देवाली भन्न हुँदैन, कुल पूजा गर्दै त्यही हुन्छ। त्यस कारणले यो चाहिँ फाटो परेको हो। र हामीले आफ्नो प्रोसेस अफ नेपालाइजेसन, नेपाली राष्ट्रियताको विकास कसरी भयो, इतनी कम्बिनेसन, समुदाय बिचको समन्वय कस्तो छ र नेसनल इन्टिग्रेसन, नेपालको समीकरण कसरी भएको छ, यो तीनवटा कुरो बुझ्नुपर्छ। त्यो बुझाउने काम सरकारको हो, प्रज्ञा प्रतिष्ठानको हो, विश्वविद्यालयहरूको हो, प्राज्ञिक वर्गहरूको हो। अब नि हो ठ्याक्क सरकारले के गरेछ थाहा छैन। प्रज्ञा प्रतिष्ठानको जिम्मेवार व्यक्ति तपाईँ नै हुनुहुन्छ, हामी तपाईँ कहाँ। प्रज्ञा प्रतिष्ठानले पनि गरेको छैन, मैले व्यक्तिगत रूपमा गरिरहेको छु। अब त्यही त अब त गर्नुपर्ने बेला हो। म तपाईँको दैलो ढकढकाउन आइसकेँ मिडिया मार्फत। मैले त भनिरहेकै छु यही। मेरो त म प्रज्ञा प्रतिष्ठानमा रहे पनि नरहे पनि अघि पनि यही भन्थेँ, पछि पनि यही भन्छु। यहाँ गम्भीर कुरो कहाँनिर आयो भने अन्तर्राष्ट्रिय स्तरका ख्रिस्टियन संस्थाको विशेष बैठकले ब्राह्मण समुदायलाई आर्य, हिन्दू र क्षेत्री समुदायलाई खस मस्टो बनाएर विभाजन गर्ने रणनीति अनुसार मिसन अगाडि बढेको सहस्र जानकारी गराइन्छ भनेर उनीहरूले विज्ञप्ति जारी गरे, दुईजना सचिव र महासचिवले। त्यति मात्र होइन, ब्राह्मण तथा क्षेत्री समुदायलाई नटुक्राएसम्म धर्मान्तरण गर्न कठिन हुने हुँदा यसपटकको जनगणनामा हेर्नुहोस् है, सम्पूर्ण ब्राह्मण क्षेत्री समुदायका ख्रिस्टियनहरूले आफ्नो घरमा आउने गणकहरूलाई जातिमा खस र धर्ममा मस्ट लेखाउन आफ्नो चर्चभित्रका विश्वासीहरूलाई जानकारी गराएर सर्कुलर गरिसके। अब जनगणनामा समेत धर्म चाहिने मस्ट, जात चाहिने खस लेख्ने भनिसकेपछि के हुन्छ त? अब मैले अघि नै भने नि गुरुङ, मगर, राई, लिम्बू र चाहिँ बाहुन क्षेत्रीको बिचमा चाहिँ विभेद गराउन उनीहरू सफल भयो, पूर्ण सफल भएको छैन, केही सफल भएका छन्। अब खस आर्यमा त्यो खस र आर्यमा चाहिँ त्यो सेकेन्ड च्याप्टर भयो, सुरु गरे। अनि यति मात्रै होइन, उक्त काममा अन्तर्राष्ट्रिय संस्था युनाइटेड मिसन नेपाल भन्ने तपाईँको युएमएन भन्ने एउटा संस्था रहेछ, त्यो क्रिस्चियनहरूको संस्था, त्यो चाहिँ सक्रिय भूमिका र सहयोग गर्न त्यो अग्रसर भएको छ। युनाइटेड मिसनको कूटनीतिक पहलबाट विश्व मस्ट महासङ्घ गठन भएको छ। हेर्नुहोस् है, क्रिस्चियनकै उबाट नेपालको संविधानमा खस आर्य एकै हुन् भनी लेखिएको छ। फेरि खस आर्य एकै हुन् भनेर कानुनमा समेट्नु क्रिस्चियन जातका लागि दुःखद कुरा हो र विज्ञप्तिमा भनिएको छ यस्तो विषम परिस्थितिमा धर्मान्तरण कठिन हुने हुनाले यो काम गर्न अग्रसर हुनुपर्छ भनेर उनीहरू लागे। अब यसलाई रोक्न सरकारले के गर्नु पर्ला, प्रज्ञा प्रतिष्ठानले के गर्नु पर्ला र अरू अन्य चाहिने थिङ्क ट्याङ्कहरूले के गर्नु पर्ला, यो चिन्ताको विषय भयो नि। होइन चाहिँ अब यो सरकारले के गर्ला, प्रज्ञा प्रतिष्ठानले के गर्ला भन्नुभन्दा अब खस बाहुनले के गर्ला त्यसमा जानुपर्छ भने। अनि खसहरूले विज्ञप्ति निकालिसके हाम्रो धर्म मस्ट हो भनेर केही खसहरू अगाडि आइसके। त्यो त अब केही चाहिँ हामा जानी भए त्यो हामा। त्यस कारणले अब हाम्रो निजस्व के हो, वर्चस्व के हो, आफ्नो कुरो के हो त्यो थाहा पाउनु पऱ्यो नि त। तपाईँले प्रवर थाहा रहन्छ, मैले भनिदिएँ। अब 12 भाइ मस्टमा अब कुलदेवता कुन हो त्यो थाहा पाउनु पऱ्यो। अब जनताहरू जाग्नु पर्ने बेला भयो, जनता जाग्नु पर्यो। सरकारले पनि यसमा त अलिकति, अब जनता जागेपछि त सरकारले काम गर्छ, प्रज्ञा प्रतिष्ठानले चाहिँ जनता जागेपछि त प्रज्ञा प्रतिष्ठानले काम गर्छ। तपाईँको यसमा तपाईँहरू त मसँग मात्रै पो अन्तर्वार्ता लिन आउनुभयो, तपाईँहरूको डेलिगेसन आउनु न, कुलपतिलाई भेट्नुहोस्, सबैलाई भेट्नुहोस्। ल यसको चाहिँ जनतालाई सुशिक्षित गराउने कामै प्रज्ञा प्रतिष्ठानको। प्रज्ञा प्रतिष्ठा भनेको त, प्रज्ञा भनेको बुद्धि, प्रतिष्ठा भनेको स्थिर भएको व्यक्ति, प्रज्ञा प्रतिष्ठा। प्रज्ञा प्रतिष्ठान भनेको त बुद्धि स्थिर भएका व्यक्तिहरू बसेर प्राज्ञिक अभ्यास गर्ने थलो। यसले राष्ट्रको चाहिँ नि प्राज्ञिक आपूर्ति गर्नुपर्छ भन्ने मेरो कुरा हो। अब अन्तिममा म तपाईँलाई सोध्छु, यो मस्टको कुनै आकार हुँदैन, निराकार हुन्छ भन्ने मैले सुनेको थिएँ। मस्टमा पनि दारे मस्टमा चाहिँ नि भैरवको पूजा र दुधे मस्टमा चाहिँ नि शिवको पूजा हुन्छ भनेर। होइन, शिवको पूजा भन्ने पछि आयो। यहाँ शिवसँग विष्णुसँग यसको सम्बन्ध छैन। दारे मस्ट र खप्पर मस्टले भोग खाने, दुधे मस्टले चाहिँ दूध खाने, दुधको धारा दिने, बाबी र मस्टले बाबर भनेको रोटी खाने। अनि यिनीहरूमा दलितहरूको पनि धामी चल्छ। दलितको मूल धामीलाई त उपाध्याय बाहुनले गोसाई महाराज भनेर पतक्क निहुरेर चाहिँ नि अब ढोक गर्ने। अब एउटा उपाध्याय बाहुनीको जाया जन्म भयो भने कोख माझो भयो भने ल भनेर चाहिँ मास्टरले चाहिँ अक्षता दिन्छ। अब म धामीसँग चाहिँ 2 हात चाहिँ नि गरेपछि त दलितको हात माथि, उपाध्याय बाहुनीको हात तल भयो कि भएन? अनि आफ्नो हातमा भएको चाहिँ
चामल चाहिँ फुको मार्छ खान्छ र चाहिँ छोरा जन्मन्छ उपाध्याय भनेपछि बाहुनु बन्छ। अब मस्टको बारेमा धेरै थोरै भए नि जान्ने मौका दिनुभयो, अवसर दिनुभयो। अब यो चिन्ताको विषय छ, यसमा तपाईँले पनि पहल गरिदिनुपर्छ, बाहुन खसहरूले पनि पहल गर्नुपर्छ, तपाईँले भनिहाल्नुभयो। सबैतिरबाट पहल गरेर मेरो काम त के हो भन्दै मैले अघि नै भने बाहुनहरू चाहिँ नि आदर्शवान हुनु पर्यो, नैतिकवान हुनु पर्यो, आफ्नो निजस्वमा रहन पर्यो, आफ्नो वर्चस्वमा रहन पर्यो। अहिले बाहुनहरूले धर्म छोडेको छ। मैले एक ठाउँमा भने, अझै फेरि भन्छु तपाईँको सञ्चार माध्यम मार्फत, त्यो क्रिस्चियनलाई चाहिँ एक चुड्कीमा चाहिँ हटाउन सकिन्छ नेपालबाट, विश्वबाट एक चुड्कीमा। त्यसको उपाय छ। के हो त्यसको उपाय? जस्तो अब अहिले हामी बडा दसैँ हिन्दूको चाड भन्छौँ नि, हिन्दूमा ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र 4 वर्ण छ। अन्त अहिले 4 वर्णको कुरो गर्न हुँदैन भन्छन्, तर प्रकारान्तरले गर्नुपर्छ। दसैँ भनेको क्षेत्रीय वर्गको चाड हो, त्यो शासक वर्गको। बाउलाई मारेर चाहिँ छोरा राजा हुने, भाइलाई मारेर दाइ राजा हुने, बाउको श्राद्धको दिनमा भाइ बोलाएर चाहिँ उसलाई चाहिँ काट्ने, हनबैरी भनबैरी त बाहुनको कर्म त होइन, त्यो क्षेत्रीको कर्म, क्षेत्रीको चाड हो, शासक वर्ग छ दसैँ। तिहार भनेको वैश्यको चाड, धन। उसले त राजाले पनि धन कमाउँदैनथे। होली भनेको कृष्णको होली भने त्यो शूद्रको चाड हो, त्यो तन्त्र मन्त्र केही पनि छैन, भाङ खायो हुर्रे भने रमाइलो गर्यो। बाहुनको चाड के हो त? जनै पुडीमा, ऋषि तर्पणी। जनै पुडीमा भनौँ न। ऋषि भनेको त ज्ञानवान पुरुषहरू, ज्ञानको रिन्यू रिचार्ज गर्न पर्यो। ज्ञानको रिन्यू रिचार्ज गर्नलाई अब श्रावणी कर्म गर्नुपर्छ। श्रावणी कर्म, श्रावणी कर्मको त असारमा श्रावणी कर्म हुँदैन, जेठ के अरे साउनमा हुन्छ, भदौमा हुँदैन। किन श्रावणी कर्म श्रावणमा त? श्रावण शुक्ल पूर्णिमा श्रावणी कर्म गर्नु पर्यो। श्रावणी कर्म गर्नाले भोलि चाहिँ जनै पूर्णिमा भनेको आज 2 जाति जसले जनै लाउँछन् उसले नङ केस गर्न पर्यो, नङ काट्न पर्यो, कपाल मुण्डन गर्न पर्यो, एक भक्त एक छागे भात खान पर्यो, भोलिपल्ट तीर्थमा स्नान गरेर जनै मन्त्रन पर्यो। अनि त्यो जनै कस्तो किसिमको त? सफा जमिनमा उम्रेको सदवा बाहुनीले चाहिँ उपाध्याय बाहुनले काटेको जनै, विभिन्न किसिमको औषधि लगाएर पकाउनु पर्यो, त्यसलाई प्राण प्रतिष्ठा गर्न पर्यो, यज्ञोपवीत धारण गर्न पर्यो। अहिले त्यो गर्दैन। त्यो नगरेपछि क्रिस्चियनले नखाए कसले खान्छ? त्यस कारणले सबै तागतधारी वर्गले श्रावणी कर्म गर्नुहोस्, ब्रह्मगायत्री जप्नुहोस्। 108 माला जप्न नभने 21 पटक सबैले जप्नुहोस् बिहान बिहान। एक चुड्कीमा क्रिस्चियनलाई हटाउन सकिन्छ भन्ने मेरो दावा। मैले पटक पटक सबैको फर्मुला, पटक पटक मेरो फर्मुला होइन, मैले ब्राह्मण वर्गहरूलाई मैले अनुरोध गरेको। किन भन्दाखेरि ब्राह्मणहरूको शुभ आशीर्वादबाट मैले यति कुरा जाने, यो पदसम्म म आइपुगेँ। आज यो पदभन्दा पनि माथि जान सक्छु म। र ब्राह्मणहरूसँगको सत्सङ्गबाट, ब्राह्मणहरूको सहयोगबाट मैले यति कुरा जानेको, यो पदसम्म म आइपुग्यो। त्यस कारण ब्राह्मणहरू भनेका मेरो आदर्श पुरुषहरू। ब्राह्मणहरू आदर्शवान भयो भने, किनभने यो सम्पूर्ण चराचर जगत देवी देवताको अधीनमा छ। देवी देवताहरू मन्त्रका अधीनमा छन्, मन्त्र ब्राह्मणको अधीनमा छ। ब्राह्मण आफ्नो निष्ठामा छ, स्थित प्रज्ञा भएका ब्रह्मनिष्ठ ब्राह्मणहरू। रिमोट कन्ट्रोल त बाहुनको हातमा रहेछ नि त। भूगोलमा बसेर खगोललाई कन्ट्रोल गर्न सक्ने ताकत छ। तर अहिले सबै चाहिँ श्रावणी कर्म गर्दैन, हिन्दू धर्मको कुरा गर्छ, वेदको कुरा गर्छ, हिन्दू राष्ट्रको कुरा गर्छ, हिन्दू राजतन्त्रको कुरा गर्छ। त्यसले त रिएक्सन भइरहेको छ। आफ्नो नीतिमा नबस्ने नीतिको कुरा गर्थे, रिएक्सन भएन। त्यस कारणले यो जडसूत्रवादी कुरा होइन। यही कुराले बाहुनहरूले त मैले सतर्क गराउँदै गरेँ, तपाईँहरू आदर्शवान बन्नुहोस्, आफ्नो ब्राह्मणत्वमा रहनुहोस्। क्रिस्चियन चट हुन्छ, क्रिस्चियन एक चुड्कीमा हटाउन सक्छ, एक चुड्कीमा भनेर भनिरहेको छु। हस् हस् त ल। समय दिनुभयो, अत्यन्तै महत्त्वपूर्ण जानकारी गराइदिनु। मलाई पनि कतिपय कुरा थाहै थिएन, थाहै नभएको कुरामा आज केही अंश तपाईँबाट लिन सफल भए। अर्को भेटमा अझै जान्ने मौका दिनुहुनेछ भन्ने मैले आशा गरेको छु। समय दिनुभयो।